Happy Land आको हाय लेट्स गो सनी पर्दैन भयो चढाउनु होइन न लड्दैन दिदी पनि यस्तो गर न ल बनाऊ न सानी बसेर जोसु बसेर यता हाई गर्दै नाच न मेरो त ननिकाल्नु पुरानो ह्याप्पी ल्यान्ड हो छ सर बिस्तारै आउनु यतापट्टि आउनु कहाँबाट गएको नि जस्तो लड्छ है के साह्रो छिटो हिँडेको आम्मा हामी स्टार्ट गरेको बाई के हेरेको छोरीहरू कच्चा हो छोरी यता हेर्नु त यता के छ यता जोसु सानी यता हेर यता झन् के छ
बिबी जस्तो सानो सानी जस्तो सानो कच्चा हेर्नु टाउको लुकाउन आँट्यो। सानी सानी जस्तो सानो कच्चा उता हेर्नु न सानी सानी ओखर जस्तै रहेछ नि। सानी कच्चा देख्यो त्यहाँ यहाँनिर छ ओखर एउटा कच्चा लुकेछ एउटा त देख्यो सानो कच्चा देख्यो ओखर जस्तै।